सर्लाही जिल्लाको करिब मध्य भागमा रहेको हेमपुर गाविसमा अवस्थित सर्लाइया बरम बाबाको स्थानको नामबाट यस जिल्लाको नाम सर्लाही रहन गएको भन्ने जनश्रुति पाइन्छ। यस मन्दिरलाई सरलामाई मन्दिर पनि भनिन्छ। सर्लाही जिल्ला तराईको एक समथर जिल्ला हो। उत्तरमा चुरे पर्वत श्रृङ्खलाले सिन्धुली जिल्लालाई छुट्याएको छ भने दक्षिणमा भारत, पूर्वमा बाँके नदीले महोत्तरी जिल्लालाई छुट्याएको छ। पश्चिममा रहेको बागमती नदीले रौतहट र सर्लाहीको सीमाको मात्रै काम नगरी यसको पानीलाई यी दुवै जिल्लामा कृषि उत्पादन बढाउन सिंचाइको लागि प्रयोग गरिएको कारण खाद्यान्न तथा नगदे बाली उखु उत्पादनमा सर्लाही जिल्ला नेपालको अग्रपन्थीमा पर्ने जिल्लाको रूपमा चिनिन्छ। कृषि सर्लाहीवासीको मुख्य पेसा हो। फलफूल खेती, मत्स्यपालन, पशुपालन, खाद्यान्न उत्पादनतर्फ यहाँका कृषकहरू अग्रसर छन्। तरकारी उत्पादनको लागि देश विदेशमा समेत परिचित लालबन्दीबाट यसै गरी प्रत्येक दिन देशका विभिन्न भूभागमा तरकारी निर्यात गरिँदै आएको छ। पर्यटकीयको हिसाबले हेर्दाखेरि यहाँ पर्यावरणीय पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले र शुद्ध पर्यटकीय हिसाबलेबाट पनि पर्यटकीय प्रवर्धनको, पर्यटन विकासको सम्भावनाहरू अत्यन्तै धेरै भएको मैले पाएको छु। यदि तपाईँ सर्लाही जिल्लाको भ्रमण गर्दै हुनुहुन्छ भने यी माथि भनिएका दृश्यहरू त सहजै रूपमा हेर्न सक्नुहुन्छ नै। यस बाहेक पनि सर्लाहीमा आउँदा घुम्ने र आफ्नो मनलाई आनन्दित बनाउने तथा अध्ययन, अनुसन्धान र मन बहलाउने स्थानहरूको पनि कमी छैन यहाँ। रौतहट जिल्लाबाट प्रवेश गर्दा बागमती नदीमा रहेको पुलबाट करिब 1 किलोमिटर उत्तरमा प्राकृतिक सुन्दरताको धनी, स्वच्छ वातावरण, हरियाली युक्त मनै आनन्दित तुलाउने चुरे पर्वतको फेदीमा अवस्थित हरियर क्षेत्रले यहाँ आउने जो कोहीलाई पनि मनमुग्ध बनाइदिन्छ। प्राकृतिक मनोरम हरियाली युक्त हरियर क्षेत्र कोशी पश्चिम र नारायणी पूर्वकै एक ऐतिहासिक, धार्मिक एवं पर्यावरणीय पर्यटनको एक महत्त्वपूर्ण गन्तव्यको रूपमा लिन सकिन्छ। यस क्षेत्रमा विभिन्न मठ मन्दिर भएको कारण विभिन्न धार्मिक पर्वहरूमा श्रद्धालु भक्तजनहरूको उपस्थिति बाक्लो हुने गरेको छ। हरियर क्षेत्र साँच्चैकै एक सुन्दर, पवित्र, प्राकृतिक मनोरम भएकै कारण यस भेगमा आउनेहरूको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको छ। अहिले यहाँ प्राकृतिक वनको तल शान्तिका प्रतीक भगवान गौतम बुद्धको मूर्ति राखिनाले यसको महिमा अझ बढिरहेको छ। यहाँ अवस्थित बागमती नदीको पारी प्रसिद्ध धार्मिक स्थल नुन्थर रहेको छ। यी दुवै स्थानलाई जोड्न निर्मित झोलुङ्गे पुलले दुवैको महिमालाई थप उजागर गरेको छ। सर्लाही जिल्ला र रौतहटमा सिंचाई सुविधा पुर्याउन निर्मित गरिएको यो बागमतीको ब्यारेजले यहाँको आकर्षणमा थप रौनक मात्र थपेको छैन, शीतलताको अनुभूति पनि प्राप्त हुन्छ।
सधैं कामको थकाइबाट बेचैन भएको अवस्थामा यहाँको केही घण्टाको भ्रमणले नै मानिसलाई थकान मेटी मनमुग्ध बनाइदिन्छ। हरियर क्षेत्रको विकास एवं संरक्षण र सम्वर्धनका लागि जिल्ला विकास समिति सर्लाहीले गुरु योजना बनाई भौतिक पूर्वाधारका संरचनाहरूको निर्माणको लागि लागि परेको छ। सर्लाही जिल्लाको अर्को महत्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको धार्मिक स्थल हो मूर्तिया। मूर्तियाको मुक्तेश्वर महादेव क्षेत्रमा थुप्रै कलात्मक मूर्तिहरूका भग्नावशेषहरू फेला परेको छ। यहाँ भेटिएका देवताका कलात्मक मूर्तिहरू, बुद्धकालीन मूर्ति र अप्सराका अर्धनग्न मूर्तिहरू कहिले निर्मित भएका हुन् भन्न नसकिए तापनि 2017 सालमा मोहन सिंह भन्ने एक योगीले उत्खनन गर्दा फेला परेको भन्ने भनाई पाइन्छ। तथापि नेपालको पुरातात्विक विभागले गरेको गहन अध्ययन र अनुसन्धानपछि यहाँ भेटिएका मूर्तिहरू 10 शताब्दीतिरको भएको अनुमान छ। वर्तमानमा यस क्षेत्रको अझ पनि अध्ययन अनुसन्धान हुन आवश्यक छ भने संरक्षणका कार्यहरू भइरहेका छन्। यस मन्दिर परिसरमा वसन्त पञ्चमी, तीज र शिवरात्रिमा ठूलो जात्रा लाग्ने गर्दछ र टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। मन्दिरको पूर्वपट्टि एक ठूलो पोखरी रहेको छ, जुन पोखरीको निर्माण र मन्दिरको निर्माण एकै समयमा भएको अनुमान गरिएको छ। पूर्व पश्चिम राजमार्गको नयाँ रोडबाट करिब 13 किलोमिटर दक्षिणमा रहेको मूर्तियाबाट 3 किलोमिटर उत्तर पूर्व बिहानी सामुदायिक वन क्षेत्रमा एक रमणीय पोखरी छ, जसलाई मलहनिया पोखरी भनिन्छ। यसको संरक्षण कार्य गरिएपछि जैविक विविधताको संरक्षण एवं हालका दिनमा एक महत्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। मदन बाबा मठ सर्लाहीको अर्को महत्वपूर्ण धार्मिक गन्तव्य हो। करिब 300 वर्ष पुरानो इतिहास बोकेको यो स्थल साधु मदन बाबाको देहत्याग भएपछि यिनको समाधि नै मुख्य मन्दिर हो। वर्तमानमा यस स्थलमा टाढा टाढाबाट भक्तजनहरू आउने गरेका छन् भने मन्दिर आएका साधु सन्त लगायतलाई भक्तजनहरूबाट प्राप्त दान दक्षिणा सिधाबाट जलपान तथा खानाको व्यवस्था समेत गरिँदै आएको छ। सर्लाही जिल्लाको दक्षिण पूर्वमा अवस्थित संग्रामपुर गाविसको वडा नम्बर 6 अवस्थित सती बिहुला मन्दिर, जुन संग्राम मठको नामले चिर परिचित छ, सर्लाहीको अर्को ऐतिहासिक पौराणिक इतिहास बोकेको मन्दिर हो। यहाँ प्रत्येक 3 वर्षको मलमास तिथिमा टाढा टाढाबाट भक्तजनहरू आई 1 महिनासम्म मेला सञ्चालन हुने गर्दछ। यो स्थान मलङ्गुवाबाट 11 किलोमिटर पूर्वमा पर्दछ। मन्दिरको पूर्वपट्टि एक पोखरीले धार्मिक महत्वको साथै शीतलता प्रदान गरेको छ। सर्लाही जिल्लाको सदरमुकाम मलङ्गुवाबाट 4 किलोमिटर उत्तर नवलपुर मलङ्गुवा सडक खण्डसँग जोडिएर रहेको चमेली माई मन्दिर यस क्षेत्रको अति नै महत्वपूर्ण धार्मिक स्थलको रूपमा रहेको छ।
विशेषतः दशैंको नौराथाको समय यहाँ विधि विधान अनुसार पूजा अर्चना गरिन्छ भने प्रत्येक सोमबार बुधबार र शुक्रबारका दिन पशुपक्षी एवं बोकाको बलि दिने चलन रहेको छ। सर्लाही जिल्लाको सदरमुकाम मलङबा नगरपालिकामा धार्मिक सहिष्णुताको प्रतीकको रूपमा मलङ बाबा मन्दिर मिजार रहेको छ। यस मन्दिरलाई हिन्दू धर्मावलम्बीहरूले सन्त मलङ बाबा र मुस्लिम धर्मावलम्बीहरूले बाबाको मजारको रूपमा पुज्ने गर्दछन्। सम्भवतः हिन्दू र मुस्लिम समुदायहरूले पूजा गर्ने एकै स्थान नेपाल तथा भारतमा यही नै हो भन्ने लाग्दछ। सर्लाही जिल्लाको सदरमुकाम मलङवाको नामाकरण यसै मन्दिरको नामबाट गरिएको हो। फरद्वा गाविसमा अवस्थित यो जङ्ग मुक्तेश्वर तथा हिरण्य गर्भेश्वर महादेव मन्दिर हो। जङ्गबहादुर न्याय निसाब गर्न देशका विभिन्न भूभागमा जाने गर्दथे। यस भेगमा आउँदा शिकार खेल्ने क्रममा यसै स्थानमा निधन भएको हुनाले तत्कालीन प्रधानमन्त्री वीर शमशेरको शासनकालमा यो मन्दिर तथा धर्मशालाको निर्माण गरिएको मानिन्छ। त्यसै समयदेखि स्थानीय धर्मावलम्बीहरू यसको दर्शनको लागि आउने गर्दछन्। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाको वडा नम्बर 14 टिक र मसलाको जङ्गलको बीचमा सागरनाथ महादेव मन्दिर परिसर रहेको छ। चारैतिर हरियाली भएको कारण यहाँको वातावरण स्वच्छ र सफा रहेको छ। मन्दिर परिसरमा विभिन्न देव देवीहरूको मूर्ति पनि रहेको छ। यस मन्दिरमा प्रत्येक वर्षको हरिबोधनी एकादशीमा भव्य मेला लाग्दछ भने श्रावण महिनाको सोमबार हरितालिका तीज, बाला चतुर्दशी, शिवरात्रि आदि धार्मिक चाड पर्वहरूमा हजारौंको संख्यामा भक्तजनहरू आई पूजा अर्चना गर्ने गर्दछन्। मन्दिरको पूर्वपट्टि रहेको अति नै सुन्दर पोखरीले पनि यसलाई अझ झन रौनकता थपेको छ। हरिवन नगरपालिकाको वडा नम्बर 9 सुखे पोखरीमा रहेको चतुर्भुजेश्वर महादेव मन्दिर हो यो। यस मन्दिरको महिमा यस भेगमा मात्र नभई देश तथा भारतमा समेत रहेको छ। केही वर्ष अघि यस मन्दिरको निर्माण सम्पन्न भएपछि श्री चतुर्भुजेश्वर महादेव मन्दिरले आफ्नो अलग पहिचान बनाउन सफल भएको छ। हरिवन नगरपालिकाको वडा नम्बर 11 बालगङ्गामा रहेको नुरी जामे मस्जिदले मुस्लिम समुदायको धार्मिक संस्कृतिको संरक्षणमा लागेको छ। विक्रम सम्वत 2020 सालमा नुरी जामे मस्जिदको स्थापना भएपछि यो स्थल मुस्लिम समुदायहरूको धार्मिक पाठ नवाज पढ्ने स्थलको रूपमा विकास भएको छ। यसै गरी सर्लाही जिल्लामा बौद्ध धर्मावलम्बीहरूको पनि बसोबास रहेको कारण यहाँका विभिन्न स्थानहरूमा बौद्ध स्तूपा तथा प्राचीन गुम्बाहरू रहेको छ। आफ्नो धार्मिक चाडपर्वहरूमा यी गुम्बाहरूमा बौद्ध धर्मावलम्बीहरूले हर्षोल्लासका साथ विधि विधान अनुसार पूजापाठ गर्ने गर्दछन्।
सर्लाही जिल्लामा रहेका यी देखिएका चुरे पहाड प्राकृतिक सुन्दरताको दृष्टिकोणले जति महत्त्व राख्दछन् अझ धार्मिक तथा ऐतिहासिक रूपमा पनि त्यति नै महत्त्व राख्दछन्। प्राकृतिक सुन्दरता जैविक विविधताको साथै ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको राजारानी थुम्कोबाट तराईको सुन्दर दृश्य अवलोकन गर्न समेत सकिन्छ। वर्तमान लालबन्दी नगरपालिका र तत्कालीन पत्थरकोट गाविसको वडा नम्बर 5 अवस्थित बाहुनी डाँडाको प्राकृतिक सुन्दरता र डाँडामा रहेको यो समथर भूभाग अनि चैत वैशाखको खडेरीमा पनि कहिल्यै नसुक्ने यो पोखरी आसपास पहिले मानव बस्ती रहेको अनुमान गर्ने धेरै प्रमाणहरू छन्। यस क्षेत्रको संरक्षण एवं विकास गर्ने हो भने एक अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेमा कसैको द्विमत नहोला। तत्कालीन गाविस पत्थरकोट हालको लालबन्दी नगरपालिकाको सिरानमा चुरे पर्वतको केही उच्च स्थानमा जलकेश्वर महादेव मन्दिर रहेको छ। सुन्दर शान्त चारैतिर हरियाली वन जङ्गल चराचुरुङ्गीहरूको आवाज गुन्जिरहने अनि यहाँको पहरामा मानौ कुनै कालीगढले कुँदेर बनाएको झैँ देखिने प्राकृतिक अलौकिक